नमस्ते वेलकम ब्याक आर्यु ब्लग इट्स मेरो रुपेश विशाल है त। आज चाहिँ सटरडेको दिन रहेको छ होइन, र हामी जनकपुर जान लागेको। सिन जस्तो रहेको छ पुरा होइन। यो चाहिँ यता टोल हो, उता ग्राउन्ड भएको स्कुलहरू भएको ग्राउन्ड चाहिँ अलि उता पर छ। यो चाहिँ हाम्रो मेरो चोकै हो भनौँ, गाउँको चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्केर जनकपुरतर्फ लाग्नुपर्ने हुन्छ र हामीले बिचमा चाहिँ अब कपाल काटेर खाजा खाएर बर्खास्तिर छिरेर चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ है त। अब यहाँबाट यात्रा सुरु हुन्छ। फाइनली हामी चाहिँ कपालहरू काटेर यहाँ बर्गास खाजा खान आइसक्यौँ होइन। अब यहाँबाट खाजा खाएर चाहिँ हामी फटाफट निस्किनेछौँ। ढिलो आत्तिनु चाहिँ भएन नि गर्दा। अब चाहिँ हामी यहाँबाट जनकपुरतर्फ लाग्नुपर्ने हुन्छ। ल रोडको सिनेमेटिक हेरौँ अनि जनकपुरमा गएर भेटौँला है त। अलराइट गाइज, अब चाहिँ हामी जनकपुर पनि आइसक्यौँ है त। एकदम अब यहाँको सिनेमेटिक चेक गरौँ सबैले। यही हो यहाँको यताको स्पेसलहरू। अब मन्दिरहरू हेर्नुपर्ने हुन्छ हामी गएर। इधर यस्तो
फाइनली अहिले चाहिँ दोस्रो दिन भइसकेको छ होइन। अब हामी चाहिँ ट्रेन आउने सरी भनेर कुर्नुपर्ने हुन्छ। केही छैन, अब जनकपुर यता 1-2 राउन्ड हान्नु, त्यसपछि ट्रेन हेरौँ, त्यसपछि घर फर्कौँ है त। अब रामचोक आइपुग्नु लाग्यो हामी। रामचोक आइपुग्छ यता। फाइनली ट्रेन पनि आयो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ यहाँबाट। अलराइट, अब चाहिँ हामी महेन्द्रनगर पनि आइसक्यौँ फर्किँदा होइन। अब चाहिँ अब यहाँबाट हामी सिधै बर्दियास पुगेर घरतर्फ लाग्नुपर्ने हुन्छ। यत्रो ठुलो एक्सिडेन्ट भइसकेको रहेछ हामी आउनुभन्दा थोरै अगाडि होइन। अब यहाँ हेरौँ है त। अब हामी यहाँबाट सरासरी घरतर्फ लाग्नुपर्ने। फाइनली म चाहिँ घर पनि आइसकेँ होइन। अहिलेको एक्सिडेन्ट गर्दा मैले भिडियो बनाउन खासै सकिनँ पनि है, बोल्नै आएन। केही छैन, आजलाई यति नै। जसलाई त्यस्तै कमेन्ट गरिदिनु ल।